निजी मेडिकल कलेजले विद्यार्थीसँग गैरकानूनी रूपमा असुलेको 6 देखि 10 लाख रुपियाँ फिर्ता वा समायोजन गर्न शिक्षा मन्त्रालयले 14 महिना अघि दिएको निर्देशन अझै कार्यान्वयन भएको छैन। तर चिकित्सा शिक्षा आयोग भने तिनै कलेजलाई पोस्ने गरी शुल्क बढाउन जोडतोड लागिरहेको छ। गण्डकी मेडिकल कलेजले शैक्षिक सत्र 2072-73 र 2073-74 भर्ना भएका एमबिबिएसका विद्यार्थीसँग अतिरिक्त शुल्कका नाममा असुलेको रकम फिर्ता वा समायोजन गर्न मानेको छैन। कलेजले अतिरिक्त शुल्कका नाममा प्रति विद्यार्थी 10 लाख रुपियाँ असुलेको थियो। अस्पताल नै ठप्प हुने गरी विद्यार्थीले आन्दोलन गरेपछि गैर कानुनी रूपमा असुलेको शुल्क फिर्ता गर्न कलेज व्यवस्थापनले सहमति जनाएको थियो। शिक्षा मन्त्रालयले पनि कलेज सञ्चालकलाई फिर्ता वा समायोजन गर्न निर्देशन दिएको थियो। तर कलेज व्यवस्थापनले सहमति र निर्देशन दुवैलाई व्यवस्था गरिरहेको छ। 42.45 लाख हुँदा हुने पर्दा पनि कलेजले चाहिँ 55 लाख जति चाहिँ हामीसँग असुलेको थियो र कतिले तिरेका थिए कतिले तिरेका तिर्ने क्रममा थिए र हाम्रो कलेजमा 2015-2016 भर्ना भएका विद्यार्थीको अहिलेसम्म पनि पैसा समायोजन अथवा फिर्ता भएको छैन। सरकारले एमबिबिएस अध्ययनका लागि काठमाडौँ उपत्यकामा 38.5 लाख र उपत्यका बाहिर 42.5 लाख रुपियाँ शुल्क निर्धारण गरेको थियो। तोकेभन्दा बढी उठाएका केही कलेजले मात्र शुल्क समायोजन गरेका छन्। विद्यार्थीका अनुसार करिब 1.5 दर्जन निजी कलेजले शुल्क फिर्ता गरेका छैनन्। त्यति मात्र होइन, निजी कलेजले तोकेभन्दा बढी शुल्क असुल्न समेत सारेका छैनन्। अघिल्लो महिना चिकित्सा शिक्षा आयोगले लुम्बिनी र नोबेल मेडिकल कलेज तथा पिपुल्स डेन्टल कलेजलाई त्यस्तो शुल्क फिर्ता गर्न पत्राचार गरेको थियो। तर आयोगले कारबाहीको हिम्मत गरेको छैन। बरु कलेजलाई नै पोस्नका लागि एकै पटक 8 लाख रुपियाँ शुल्क बढाउन सिफारिस गरिसकेको छ। केही मेडिकल कलेजहरूले अहिलेसम्म पनि हामीलाई फिर्ता गरेन र केही मेडिकल कलेजहरूले हामीलाई अप्रत्यक्ष रूपमा बढी शुल्क दिनको लागि दबाब दिइरहेका छन् भन्ने खालका गुनासोहरू आयोगमा 1-2 महिना अगाडिसम्म पर्दै आएका थिए। तर धेरैसम्म यो समाधान भइसकेको छ भने केही बाँकी रहेकाहरूमा पनि हामीले विश्वविद्यालय सम्बन्धी शिक्षा संस्था र आवश्यक परेमा त्यसलाई कार्यान्वयनको लागि सम्बन्धित प्रशासन समेतलाई हामीले लेखी पठाएका छौँ। सरकारको निर्णय नमान्ने मेडिकल कलेजको खारेजीका लागि सिफारिस गर्नेसम्मको अधिकार आयोगलाई छ। तर शुल्क फिर्ता र समायोजन गर्न नमान्ने कलेजलाई कारबाहीको दायरामा ल्याउने भन्दा पोस्ने गरी शुल्क बढाउन सिफारिस गरेपछि आयोगको भूमिकामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।